नमस्कार दर्शकवृन्द, दिवान भ्लग हेर्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिनन्दन जनाउँदै विशेष आज हामी दार्जिलिङ जिल्ला अन्तर्गत तकदा ब्लकको एउटा सानो गाउँ जो लिङदिङ बस्तीमा हामी भर्खरै मात्र प्रवेश गरिसकेका छौँ र विशेष गरेर आज हामीले एउटा भिडियो मार्फत है वर्तमान युवाहरूलाई एउटा जागरुक गराउन हेतु र एउटा प्रेरणा दिन हेतु यो एउटा भिडियो हामीले बनाउने कोसिस गरेका छौँ र आज हामीले यस्तो व्यक्तिलाई हामीले उहाँको व्यक्तित्वबारे हामीले ल्याउने कोसिस गरेका छौँ र उहाँ हुनुहुन्छ मध्य लिङदिङ निवासी दुर्गाप्रसाद खवास। दाजुलाई देवान भ्लगमा स्वागत छ। अब हामी बसेर दाजुसँग नै एउटा कुराकानी गरौँ है, दाजुकै सँग नै एउटा बातचित गरेर है दाजु के हो कस्तो हो र अहिले के हुनुहुन्छ त्यो विषयमा हामी दाजुसँगै बसेर जान्नेछौँ। र दाजुको विषयमा है सुन्नमा धेरै आइरहेको थियो है। दाजु एउटा यस ठाउँमा बसेर है आफ्नै एउटा बलबुतामा एउटा आफ्नै कोसिसमा दाजुले आफै एउटा जति पनि दाजुले काम गर्नुहुँदैछ है एउटा तपाईँ खेती किसानपट्टि पनि हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ। तपाईँ हर क्षेत्रमा तपाईँ एउटा थुप्रै सङ्घ संस्थाहरूमा पनि हुनुहुन्छ है। एउटा कसरी चाहिँ तपाईँले यो खेती किसान है, यो वस्तुपालन, यो फुलको खेती है, यो सबै सङ्घ संस्थाहरूलाई कसरी चाहिँ तपाईँले एक्लैले नै अब भ्याउनुहुन्छ, कसरी चाहिँ सबै कुरालाई समेट्नुहुन्छ तपाईँले? भाइले थुप्रै प्रश्न एकैचोटि राख्नुभयो र जुन चाहिँ अब मेरो व्यक्तिगत विषयमा उहाँले धेरैवटा कुरा गरेर प्रश्न राख्नुभयो र विशेष अब मेरो व्यक्तिगत हिसाबमा भन्नुपर्दाखेरि अब मैले त अहिलेसम्म केही पनि गरेको छु जस्तो त अब म आफैलाई लाग्दैन र पनि अब भाइहरूले मैले केही गरेको देख्नु भएछ र उहाँहरू यहाँ आइदिनु भएछ र विशेष धन्यवाद उहाँलाई। र सुरुमा विशेष गरेर अब व्यवसायकै आधारले हेर्नु हो भनेदेखि चाहिँ अब हाम्रो यो बस्ती भेगमा अब बस्तीको जग्गा भएकोले गर्दाखेरि सुरुदेखि अब हामीले बारी खेतीको काम गर्दै आएको, खेतीपातीमा जस्तै अब टमाटर, डल्ले खोर्सानी, यो अदुवा खेती, कोपी, सागसब्जीको खेती गरेर व्यवसाय गर्दै जीवन गुजारा गर्दै आइरहेका थियौँ। र विशेष गरेर यसरी आउँदै जाँदाखेरि चाहिँ अब यो सागसब्जीको खेतीमा चाहिँ अब विशेष हामीलाई बजार भाउले साथ नदिएर, मार्केटिङ राम्रो नहुँदाखेरि अनि फसल राम्रो उत्पादन नहुँदा र यसमा फेरि अब ज्यादै केमिकल्स दबाईहरू प्रयोग गर्नुपर्ने परिस्थिति वातावरण भएकोले गर्दा अब खेतीपाती गर्नेको पनि हेल्थमा अलिकति नराम्रो असर पर्ने अनि खानेलाई पनि नराम्रो असर पर्ने भएकोले गर्दाखेरि यो खेतीपाती गर्दाखेरि चाहिँ अब त्यति पोसाको जस्तो नलागेर चाहिँ पछिबाट हामीले यसलाई विचार धारणा गर्दै अब मैले विशेष गरेर चाहिँ अब अहिलेको आधुनिकीकरण हिसाबले अहिलेको आधुनिक परिकारले चाहिँ अब व्यवसाय गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अब अगाडि अब ब्रोइलर पालन गऱ्यौँ, पिगरी फार्म, सुँगुरको माउ पालेर बच्चा बिक्री गर्ने व्यवसाय पनि धेरै साल गरियो र ब्रोइलर पालनमा पनि अब त्यति मुनाफा कमाउन सकिएन, किनभने चारो चल्लाको दाम ज्यादा क्यारिङ पर्ने अनि मासुको दाम बेच्दाखेरि कम्ती आउनेले गर्दाखेरि नोक्सान बिर्नु पर्यो। र खेतीपातीमा पनि अब विशेष गरेर कोही बेला वातावरणले अनि यो जङ्गली जनावरले विशेष दुःख दिएकोले गर्दाखेरि चाहिँ अब विशेष खेतीपाती राम्रो हुन गएन र हामीले बिस्तारै यसलाई चाहिँ छोडेर अब नयाँ काम गर्दै अगाडि बढ्दै जाँदाखेरि चाहिँ अहिले विशेष गरेर गाई पालन 2014 सालदेखि सुरु गर्दै आइरहेको छु र अहिले मोटामोटी सेटिङ हुँदैछ गाई पालनको व्यवसाय अनि सुँगुरको माउ पनि पालन गर्दैछु र साथसाथै फुलको खेती भर्खरै 2016-17देखि कलेक्सन गरेर सुरु गर्दै आइरहेको छु। यो पनि अब राम्रोसँगले गर्नु सक्यो भने अब यसको मार्केटिङ, फ्युचर मार्केटिङ एकदमै राम्रो छ र बस्तीमा बसेर बस्तीको आफ्नो जग्गा जमिन भएको ठाउँमा आफ्नो व्यवसायलाई अहिलेको हिसाबले काम गर्दै अगाडि बढ्यौँ भनेदेखि हामीले यो ठाउँमा
जे पनि गरेर सफलता हासिल गर्नु सक्छौँ भन्ने चाहिँ अब मलाई महसुस हुन्छ। र विशेष गरेर अघि भाइले प्रश्न राख्नुहुँदै थियो, अब विभिन्न सङ्घ संस्था घरको म्यानेजमेन्ट कसरी भ्याउनुहुन्छ भन्ने कुरा उहाँले प्रश्न राख्नुहुँदै, यसमा चाहिँ म के भन्न चाहन्छु भने विशेष गरेर हामीले के गर्न चाहन्छ भनेदेखि चाहिँ अब 3वटा म्यानेजमेन्टलाई चाहिँ हामीले ख्याल गर्नु पऱ्यो। एउटा हो हामीले विशेष गरेर एउटा हो म्यानेजमेन्ट अफ थट, आफ्नो विचारलाई प्रबन्धन गर्न सक्नु पऱ्यो। अनि दोस्रो नम्बर कुरामा हामीले म्यानेजमेन्ट अफ टाइम, टाइमलाई म्यानेज गर्न सक्नु पऱ्यो। अनि म्यानेजमेन्ट अफ ब्रिदिङ, हाम्रो श्वास प्रश्वासलाई पनि म्यानेज गर्न सक्नु पऱ्यो। हामी स्वस्थ रहनुको लागि, स्वस्थ रह्यौँ भने मात्रै हामीले केही कुरा गर्न सक्छौँ। अनि म्यानेजमेन्ट अफ थट, विचार चाहिँ हाम्रो जहिले पनि राम्रो हुनु पऱ्यो। कस्तो राम्रो विचार भन्दाखेरि चाहिँ कस्तो राम्रो भन्दाखेरि चाहिँ तपाईँको अब समाजमा रहेर सामाजिक प्राणी भइसकेपछि चाहिँ म भएर समाजमा बाँच्नु होइन, हामी भएर बाँच्नु सिक्नु पऱ्यो। हामी भएर बाँच्नु सक्यौँ भनेदेखि चाहिँ हामीले केही कुरा गर्न सक्छौँ। म नै भयङ्कर, मैले नै जानेको, मैले मात्रै गर्नुपर्छ भन्ने उद्देश्यले त्यो विचार हाम्रोमा आयो भनेदेखि चाहिँ आफूले पनि केही पनि गर्न सक्दैनौँ, अरूलाई पनि केही पनि गर्न दिँदैनौँ। त्यो किसिमको बाधा हामीमा आइपर्छ। र म्यानेजमेन्ट अफ टाइम, समयको प्रबन्धन सठिकसँगले गऱ्यो भनेदेखि चाहिँ हामीले धेरै काम कुरो गर्नु भ्याउँछौँ। किनभने अब म फुल टाइम खट्दिनँ, सायद मलाई लाग्छ म जतिको अल्छे कोही पनि छैन जस्तो महसुस गर्छु म त। किनभने अब फुल टाइम म अरूलाई हेर्छु, दिनभरि पसिना बगाएर काम गरिरहेको हुन्छ, बिहान उठेकोदेखि बेलुकासम्म काम गरिरहेको हुन्छ, म घुमि पनि रहेको हुन्छु, डुली पनि रहेको हुन्छु, आराम पनि गरिरहेको हुन्छु, तर सबैले मलाई नै काम गर्यो भनिराखेको हुन्छ। हेर्नुहोस् है, त्यसले गर्दा चाहिँ अब समयलाई प्रबन्धन गरेर काम गर्नु सक्यो भनेदेखि चाहिँ आफ्नो व्यवसाय पनि राम्रो भएर जान्छ, आफूले गरेको कार्य सफल पनि भएर जान्छ भन्ने म यही सुझाव राख्न चाहन्छु। र तपाईँ अब थुप्रै सङ्घ संस्थाहरूसँग जोडिनु भएको छ है। पहिलो त भयो एउटा साई अर्गनाइजेसन है, तपाईँले पहिलादेखि अब गरेर ल्याउनु भयो। एउटा धर्ममा पनि तपाईँको त्यति नै एउटा योगदान छ, तपाईँले दिनुपर्ने योगदान तपाईँले दिइसक्नु भएको छ, त्यो मैले देखिसकेको छु त्यो है। साथसाथै अब तपाईँ थुप्रै एउटा किसानको एउटा है, किसानहरूको एउटा आफ्नै एउटा सङ्गठन छ तपाईँको, त्यसमा पनि तपाईँ त्यति नै अग्रसर भएर एउटा मानौ अगौटे भएर खटिरहेको देख्छौँ हामी है। सँगसँगै तपाईँ अब एउटा समाजमा एउटा सोसियल एक्टिभिस्ट पनि हुनुहुन्छ। त्यो छोडेर तपाईँ एउटा राजनीतिमा पनि निकै नै अब तपाईँको एउटा राम्रो दखल भएको जस्तो लाग्छ। किनभने यो ठाउँलाई है आज यतिकै एउटा विकसित ठाउँ बनाउनमा तपाईँको कस्तो किसिमको हात रहेको छ है। अब त्यो विषयमा पनि अलिकति बताइदिनुहोस् न। भाइले विशेष एउटा 2-4वटा क्वेसन एकैचोटि राख्नुभयो र सोसियल एक्टिभिटीको विषयमा पनि उहाँले प्रश्न सोध्नुभयो। र अब सामाजिक हिसाबमा पनि तपाईँले धेरै गर्नुभएको छ भन्ने प्रश्न राख्नुभयो। अन्त अब सामाजिक हिसाबमा अब के कति गरेँ कसो गरेँ अब मलाई अब मैले गरेँ जस्तो त त्यति महसुस छैन, लाग्दैन। र पनि अब गाउँ समाजको परिस्थिति र स्थिति हेर्दाखेरि चाहिँ अब केही गर्नुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ अब गर्दै पनि छौँ अनि गर्नेवाला पनि छौँ पछिबाट गएर। र विभिन्न सङ्घ संस्थाहरूमा इन्भल्भ भएर काम गर्नुहुन्छ भनेर उहाँले प्रश्न गर्नुभयो। हुन त अब यो सङ्घ संस्था बिना र सङ्घ संस्थामा जडित नभइन्जेलसम्म मान्छेले आफ्नो बौद्धिक विकास कुनै पनि एउटा प्रोत्साहन पाएको जस्तो चाहिँ मलाई लाग्दैन। किनभने इन्डिभिजुअल एक्लै बसेर केही गरिरहँदाखेरि र जब विशेष गरेर यो क्षेत्रमा मैले जुन चाहिँ इन्सपिरेसन पाएको छु, यो एउटा विशेष गरेर यसको इन्सपिरेसन चाहिँ श्री सत्य साई सेवा सङ्गठन अन्तर्गत मैले पाएको एउटा जीवन जिउने, जीवन ढाँट्ने एउटा उद्देश्य हो। र साई समितिबाट जुन चाहिँ सङ्गठनबाट जुन चाहिँ मैले अब यो शिक्षा, यो ज्ञान पाएँ, त्यसकै आधारमा त्यसैलाई नै बेस बनाएर चाहिँ मैले अहिलेको सोसियल एक्टिभिटीहरू गर्दै आइरहेको छु र विशेष गरेर मेरो आफ्नो व्यवसाय गर्दै आइरहेको छु। र विशेष अब भाइले प्रश्न गर्नुभयो विभिन्न सङ्घ संस्थाहरूमा जडित रहेर कार्य गर्दै आइरहनु भएको छ भनेर। हुँदो विशेष गरेर सङ्घ संस्थामा अब सबैले बोलाउनुहुन्छ, जान्छु म, र कुनै एउटा पदभार दिएर राख्नुहुन्छ, अब इन्कार गर्नु सकिँदैन किनभने यो मान्छेले गर्नु सक्छ भनेर नै राखेको हुन्छ। त्यही उद्देश्यले लिएर अब आफ्नो बलबुताले बुद्धिले भ्याइन्जेलसम्म त्यो सङ्घ संस्थाहरूमा चाहिँ अब इन्भल्भ भएर काम गरिरहन्छौँ। र त्यही रहेको हिसाबले नै अब अहिलेसम्म
सामाजिक विकासको कार्यक्रमहरू पनि हामीले गर्दै रहेका छौँ र आजभन्दा लगभग 27-28 वर्ष अगाडिदेखि सत्यसाई सेवा सङ्गठनसँग इन्भल्भ छु। सँगसँगै त्यो सँगसँगै हामी हाम्रो जातीय एसोसिएसनसँग पनि एट्याच रहेर हामी काम गर्छौँ र कृषि अन्तर्गतको विभिन्न सङ्घ संस्थाहरूमा पनि रहेर हामी कृषि उद्योगको निम्ति पनि कार्यक्रमहरू गरिरहेका छौँ। भने अब पोलिटिकलको कुरा गर्नुभयो भाइले, यो अलिकति अप्ठ्यारो प्रश्न हो। अलिकति अब पोलिटिकलमा पनि एउटा फिल्ड भएको मान्छे भनेर सोध्नुभयो। त्यति फिल्ड भएको मान्छे त होइन म, तर अब साथीभाइले बोलाउँदाखेरि अब आएर काम गर्नुपर्छ पार्टीमा भन्दाखेरि चाहिँ अब साथीभाइको मुख राख्नुको निम्ति चाहिँ अब म गइदिन्छु। र पनि अब त्यहाँ गएर मैले महसुस गर्दाखेरि चाहिँ के भने सामाजिक डेभलपमेन्ट सर्वाङ्गीण विकासको निम्ति चाहिँ अब पोलिटिकलमा पनि आफू एट्याचमेन्ट हुनु जरुरी देखेँ मैले। तर अब आफूले कमाएर व्यक्तिगत विकास गर्नुको निम्ति चाहिँ होइन, सामाजिक विकास गर्नुको निम्ति समाजमा अपुग भएको व्यवस्थाहरूलाई व्यवस्थित गर्नुको निम्ति, अव्यवस्थित भएको व्यवस्थाहरूलाई व्यवस्थित गर्नुको निम्ति पोलिटिकलमा पनि एट्याच भएर नै काम गर्नुपर्ने महसुस मैले गरेको छु। र मेरो एउटा इन्टेन्सन चाहिँ छ, म पोलिटिकल पार्टीमा बसेर मेरो पोलिटिकल व्यवसाय बनाएर म एउटा माथि उठेर नेता हुनुपर्छ, मैले पैसा कमाउनुपर्छ भन्ने इन्टेन्सन चाहिँ पटक्कै मेरो पोलिटिकल क्षेत्रभित्र छैन। किनभने मेरो पर्सनल व्यवसाय छँदैछ। म अब कुनै पनि पार्टीको प्रोग्राममा जान्छु, मिटिङमा जान्छु। म बिहान मेरो व्यवसाय गाई दुहेर दुध पुर्याएर मेरो दिनभरिको व्यवसाय परिवार पाल्ने व्यवसाय गरेर नै म त्यहाँ गएको हुन्छु। अनि बेलुका आएर पनि त्यही व्यवसाय म गर्छु। अब पार्टीमा हिँडेर पार्टीको यो काम गरेर त्यो काम गरेर मैले पैसा कमाउनुपर्छ भन्ने इन्टेन्सनले चाहिँ म अगाडि बढेको पोलिटिकल लाइफमा चाहिँ अगाडि गएको छुइनँ। र पनि अब पोलिटिकल लाइफमा रहेर पार्टीमा रहेर काम गर्दाखेरि चाहिँ अब गाउँ समाजको निम्ति चाहिँ अब केही हदसम्म विकासको कामहरू चाहिँ ल्याएर गर्न सकियो। अब यहाँ अब अहिलेसम्म त अब पोलिटिकल लाइफमा हिँडेर चाहिँ घरमै पैसा कमाए मात्रै, पार्टीबाट कति ल्याएर व्यवसाय गर्दैछ मात्रै भन्ने एउटा अब्जेक्सन आइरहन्छ। कुरामा अघि हाम्रो सिचल भाइले प्रश्न राख्नु हुँदै थियो। अब उहाँले पनि देख्नु भएको, हामी सबैलाई थाहै भएको कुरा हो, बिमारी बोकेर 3 घन्टाको बाटो तक्दा पुर्याउनु पर्ने, दोकानको सौदा 1.5-2 घन्टाको बाटो बोकेर ल्याएर चाहिँ गाउँ बस्तीमा बेचेर खानुपर्ने अवस्था थियो। र त्यो अवस्थादेखि अब यही पोलिटिकलमा नै एट्याच भएकोले गर्दाखेरि चाहिँ अब अहिले चारपट्टिबाट बाटोहरू ल्याइपुर्यायौँ हामीले, पानी बत्तीको कामहरू हामीले व्यवस्थित ढङ्गले सबै सर्वाङ्गीण विकासको हिसाबले गाउँ समाजलाई दिनु सकेकोमा चाहिँ मलाई गर्व लाग्छ। कसैले नदेखे तापनि, कसैले धन्यवाद नदिए तापनि। तर अब पोलिटिकलभित्र बसेर काम गरेर गाउँ समाजले दिएको विकासले मैले प्रोत्साहन पाएको भन्दा बेसी चाहिँ मेरो आफ्नो पर्सनल व्यवसायले नै मैले एउटा प्रोत्साहन पाएको छु। त्यसमा नै मलाई गर्व लाग्छ। किनभने अब गाउँ समाजको निम्ति जति गरे पनि हाम्रो राम्रो प्रकारको इन्सपिरेसन गाउँ समाजबाट आउँदैन। तर मैले गोठमा गाई पालेको छु, फल्नाले गाई पालेको छ अरे, यतिवटा गाई छ अरे, यति दुध दिएछ अरे भने त्यो गाई हेर्ने र फुल हेर्नेले गर्दाखेरि चाहिँ मलाई धेरैले इज्जत र रेस्पेक्ट दिन्छ। हेर्नुहोस् है, घाँस काटेकोले गर्दा नै। र अब त्यस उसले गर्दाखेरि चाहिँ मेरो आफ्नो पर्सनल व्यवसाय छ। त्यो व्यवसाय हुँदै पनि अब गाउँ विकासको निम्ति, आउने भाइ बहिनीको भविष्यको निम्ति केही गर्नुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ म पोलिटिकलमा अलिकति टच भएर काम गरिरहेको छु। यसमा त्यति ठुलो नेता बन्नुलाई पनि होइन, ठुलो एउटा पैसा कमाएर धनी व्यक्तित्व बन्नुको लागि पनि होइन। तर मेरो एउटै उद्देश्य छ कि मेरो आफ्नै पर्सनल व्यवसायलाई बढाएर हाम्रो बेकारी भाइहरूलाई चाहिँ एउटा इक्जाम्पल दिएर त्यही हिसाबले नै बेकारी भाइहरू अगाडि बढोस् भन्ने उद्देश्यले चाहिँ मैले टेक्निकल हिसाबले यो खेतीपाती गर्ने इन्टेन्सन लिएर काम गर्दैछु। र त्यसमा नै सबैले इन्सपिरेसन पनि दिएको छ। अनि मेरो कोसिस पनि छ अझै इन फ्युचर यसलाई राम्रोसँगले व्यवसाय बढाएर होल दार्जिलिङ डिस्ट्रिक्टको एउटा एग्रिकल्चर क्षेत्रमा चाहिँ एउटा मोटिभलाई चेन्ज गर्ने एउटा विचारधारणा लिएर मेरो साथीभाइहरूलाई पनि भन्छु। र टिम वर्क भएर चाहिँ हामीले काम गऱ्यौँ भनेदेखि चाहिँ केही कुछ गर्नु सक्छौँ। किनभने अब गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो सम्भावना धेरै छ दार्जिलिङमा। किनभनेदेखि चाहिँ म के भन्न चाहन्छु भनेदेखि चाहिँ अब हाम्रो युवा भाइहरू पोलिटिकल लाइफमा आउँछ, म देख्छु नेताकोमा फाइल बोकेर झोडा र नाली मात्रै मागेर गएको, झोडा र नालीको काम मात्रै मागिरहेको देख्छु। तर हाम्रो व्यवसायलाई बढाउने एउटा स्किम लिएर चाहिँ नेताकोमा गएको चाहिँ कोही पनि म पाएको छुइनँ। जसले चाहिँ अब जस्तै अब के भन्न चाहन्छु भने एउटा मिनी इन्डस्ट्रीहरू हामी हाम्रो ठाउँमा बनाऊ। अब जस्तै अब हिमुल बन्द छ, हिमुललाई रिभाइभ गरेर एउटा डायरी फार्मलाई चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा राम्रो कभरअप गर्नु सक्यो भनेदेखि चाहिँ खेती किसान तल्लो लेभलको
व्यक्तित्वहरू पनि आर्थिक अवस्थामा माथि उठ्न सक्छ। र अहिलेको जमानामा चाहिँ अब टेक्निकल हिसाबले खेतीपाती गऱ्यो भनेदेखि चाहिँ अब हामी अगाडि बढ्न सक्छौँ भन्ने मेरो विचारधारणा छ। र दाजुको विषयमा है अब यत्रो कुरा हामीले थाहा पायौँ र भ्युवर्सहरूले पनि अब धेरै कुरा बुझ्नु भइसक्यो होला है। र मैले सुन्नमा आएको कि अब यो ठाउँमा चाहिँ एउटा एजुकेसनको क्षेत्रमा पनि तपाईँले है एउटा शिक्षालाई चाहिँ एकदमै राम्रोसँगले तपाईँले बढाएर लानु भएको थियो एक समयमा है। एउटा स्कुल खोलेर है त्यो स्कुललाई यो ठाउँको जति पनि एउटा एजुकेटेड नानीहरूलाई लिएर तपाईँले जुन एउटा शिक्षाको एउटा अभियान नै यो ठाउँबाट चलाएको भनौँ न है, त्यो चाहिँ कस्तो थियो वास्तवमा है, त्यो अलिकति जान्नु पाउँ हामी। र भाइले विशेष गरेर शिक्षा क्षेत्रमा पनि योगदान दिएको कुरा राख्नुभयो, जुन चाहिँ कुरा मैले अब बिर्सिसकेको थिएँ। र विशेष अब कुनै पनि काम स्टार्ट गर्दाखेरि चाहिँ अब त्यसको एउटा फ्युचर प्लानिङ गरेर भविष्य सोचेर गरेको हुनुपर्छ। र विशेष सामाजिक हिसाबमा काम गर्दाखेरि चाहिँ अब समाजमा एउटा धार्मिक र आध्यात्मिकताको जरुरी पर्छ मान्छेलाई जिन्दगी जिउनुको निम्ति भन्ने उद्देश्यले एउटा श्री सत्य साई सेवा अर्गनाइजेसन सङ्गठन गठन गरेर मान्छेलाई एउटा आध्यात्मिक पद दिनुको निम्ति सुरु गरेको 1996 सालदेखि सालमा मैले नै। र त्यही सङ्गठन अहिले मोटामोटी 25 वर्षको लगा लागेर गाउँमा चल्दैछ। अब यो अब जुन चाहिँ उद्देश्य लिएर हामीले काम गरेको छ त्यो उद्देश्य चाहिँ अब मान्छेले बुझ्नु नबुझ्नु चाहिँ अब मान्छेको एउटा विचारधारणामाथि डिपेन्ड पर्छ। र विशेष स्कुलको एजुकेसनको विषयमा कुरा भाइले राख्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने विशेष अब अगाडि र अब गाउँमा त्यति पढे लेखेको मानिसहरू त्यति थिएन अगाडि। मोटामोटी यो 90को दशक 2000 सालसम्म विशेष गरेर त्यति एजुकेटेड पर्सनहरू थिएन। र नेताहरूले पनि आएर लिङलिङ बस्तीमा भाषण गर्दाखेरि यो लिङलिङ बस्तीमा त माध्यमिक पास गरेकोहरू अम्ला गन्दा पनि पुग्दैन भन्ने एउटा इन्सल्ट टाइपले भन्ने गर्थ्यो। र त्यो भन्दाखेरि चाहिँ अब आफू पनि पढ्नु सकिएन, पारिवारिक व्यवस्था दुःख झेलेकोले गर्दाखेरि। र त्यो अवस्थालाई बुझ्दै जाँदाखेरि चाहिँ अब नानीहरूको चाहिँ एजुकेसन डेभलपमेन्ट गर्नुको निम्ति चाहिँ प्राइमेरी एडुकेसन राम्रो हुनुपर्छ भन्ने एउटा सोच विचार आयो मेरोमा। किनभने हामी अब हायर एजुकेसनमा गएर फेलियर भएको नै प्राइमेरी एजुकेसन ठिक नभएर जस्तो महसुस भयो। र त्यो हुँदाखेरि चाहिँ अन्त हामीले पनि लिङलिङमा केही प्राइमेरी लेभलको स्ट्यान्डर्ड एजुकेसन सुरु गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ अब यहाँबाट नानीहरूलाई अब तग्दा नर्सरी स्कुलतिर लगेर पढाउनु हाम्रो अभिभावकहरूको क्षमता थिएन, फिस तिर्नु, यहाँबाट स्कुल पुर्याउने त्यति अब क्षमता नभएकोले गर्दा चाहिँ अब मैले विचार गरेँ हाम्रै एजुकेटेड भाइ बहिनीहरूलाई लिएर, जसमा अब हाम्रो राजेश छेत्री जसलाई प्रिन्सिपल गर्नुभयो, सुरक्षा छेत्री अहिले उहाँ सोरेङमा हुनुहुन्छ, लक्ष्मी छेत्री अहिले सिलगढीमा हुनुहुन्छ, उहाँहरूसँग मिलेर एउटा सुजाता छेत्री एउटा टिमवर्क भएर हामीले एउटा गौतम छेत्री गेल होम बस्तीमा अहिले उहाँ अझै पनि स्कुल पढाइरहनु भएको छ। र उहाँहरूसँग मिलेर चाहिँ एउटा प्राइमेरी नर्सरी स्कुल सुरुवात गरौँ भनेर चाहिँ साई विद्या मन्दिर नर्सरी स्कुल 2004को 21 फेब्रुअरीदेखि हामीले एउटा साई समिति टिस्टाभेलीसँग मिलेर एउटा एडप्सन गरेर चाहिँ एउटा स्कुल खोल्यौँ। त्यसको उद्देश्य चाहिँ के थियो भनेदेखि हाम्रो अभिभावकहरूले बस्तीमा नानीलाई बस्तीको नर्सरी स्कुलमा पुर्याएर दिनभरि खेताला गर्नु भ्याओस् भन्ने उद्देश्यले उनीहरूको व्यवसाय पनि चलोस् अनि नानीहरूको एजुकेसन स्ट्यान्डर्ड पनि सबैको माथि उठोस् भन्ने उद्देश्यले चाहिँ यो स्कुल सुरु गरेको हो। अब यो उद्देश्य त्यति बेला प्यारेन्टले बुझेन त्यो म जान्दिनँ, तर वास्तवमा आज यो च्यानल मार्फत मैले बताउन पाउँदाखेरि चाहिँ मेन उद्देश्य चाहिँ त्यो थियो। तर त्यति बेला चाहिँ के थियो भन्दा चाहिँ स्कुल खोलेर चाहिँ म पैसा कमाउँछु, टिचरहरूले पैसा कमाओस् भन्ने इन्टेन्सनले चाहिँ हामीले कदापि खोलेको होइन। किन सबैको नानीहरू एजुकेटेड होस् भन्ने चाहिँ एउटा मैले अघि नै भनिहालेँ नि, हामी भएर बाँच्नु सिक्नुपर्छ समाजमा, म भएर होइन भन्ने कुरा जुन चाहिँ मैले अघि भने नि। र त्यही विचारधारणा लिएर चाहिँ काम गरेकोले गर्दा मैले पनि मेरो नानीहरू 2004को फर्स्ट एडमिसन त्यही स्कुलमा गराएँ। त्यही स्कुलमा गराएर दुईजना नानीहरूले अब त्यही स्कुलबाट पढेर हाई स्कुल पढेर हायर सेकेन्डरीको इक्जामिनेसन कम्प्लिट गर्यो। र मलाई गर्व लाग्छ किनभने मैले अब सबैको नानीहरूले राम्रो एजुकेसन लियोस् भन्ने इन्टेन्सन लिएर स्कुल सञ्चालन गरेर धेरै वर्ष खटेर भोलिन्टियरी खटेर
शिक्षक शिक्षिकाहरूसँग मिलेर काम गरेकोले गर्दाखेरि चाहिँ अब लास्टमा आएर हायर सेकेन्डरी लेभलमा आउँदाखेरि अब मैले सोचेको पनि थिइनँ अब मेरै आफ्नै छोरीले एचएसको इक्जामिनेसनमा 85% ल्याएर टपर इक्जामिनेसन पास गर्यो। यो एउटा के हो भन्दाखेरि चाहिँ अब ईश्वरको देन हो मलाई, र मैले जुन चाहिँ सबैको निम्ति राम्रो सोचेर काम गरेको थिएँ, अरूले नराम्रो देखे तापनि भगवान्ले चाहिँ साथ दिएर चाहिँ यसमा राम्रो भएर चाहिँ एउटा राम्रो रिजल्ट मैले पाएको महसुस गरेँ। मान्छेले राम्रो फोकस नदिए तापनि ईश्वरले चाहिँ एउटा राम्रो आशीर्वाद दिएको मैले महसुस गरेँ। र जति पनि हाम्रो एजुकेटेड भाइ बहिनीहरूलाई चाहिँ अझै राम्रोसँगले पढेर, किनभने अब साई विद्या मन्दिर नर्सरी स्कुल पढेर जाने प्रायः स्टुडेन्टहरू अहिले कलेज लेभलमा राम्रो हिसाबले एजुकेटेड भइरहेको छ। तर त्यही समयमा हामी प्राइमेरी स्कुल पढेर जाँदाखेरि चाहिँ माध्यमिकदेखि उँभो चाहिँ हामी कोही पनि जानु सकेनौँ। अहिले त्यो कम्पेरिजममा हेर्दाखेरि चाहिँ हेर्नुहोस् है। र त्यसले गर्दाखेरि चाहिँ यो शिक्षा क्षेत्रलाई पनि सामाजिक तौरमा हामीले माथि उठाउनुपर्छ भनेर चाहिँ सानो लेभलमा हामीले सुरु गरेर चाहिँ अब विचार त थियो अब त्यो स्कुललाई हाई स्कुलसम्म बनाउने, हायर सेकेन्डरीसम्म बनाउने विचारधारा त हाम्रो छ। तर एउटा के हो भन्दाखेरि चाहिँ अब सामाजिक कोअपरेसन हामीले पाउनु नसक्दाखेरि चाहिँ अहिले त्यो त्यतिकैमा थाँती नै रहेर अहिले शिक्षक शिक्षिका वर्गले दुःख सुख नानीहरूलाई स्कुल सञ्चालन गरेर पढाउने काम गरिरहेको छ। र अहिलेको समयअनुसार हो भनेदेखि चाहिँ अब एजुकेसन मोस्ट इम्पोर्टेन्ट हो। आफ्नो पर्सनल डेभलपमेन्ट गर्नुहोस् या सामाजिक डेभलपमेन्ट गर्नुहोस् या राष्ट्रको विकास गर्नुको निम्ति पनि एजुकेसन मोस्ट इम्पोर्टेन्ट हो। तर एजुकेसन भन्दै पनि अब एजुकेसन किताब पढेर मात्रै होइन, प्र्याक्टिकल ज्ञान लिएर चाहिँ अगाडि बढेको छ भनेदेखि चाहिँ त्यो मान्छेहरूले केही गर्नु सक्छ। र विशेष गरेर एजुकेसनलाई भन्दा पनि विशेष चाहिँ अब आफ्नो के भने एजुकेटेड भएर पनि आफ्नो पर्सनल विचारधारणा अब सही शिक्षालाई चाहिँ अगाडि बढाउन सक्यो भनेदेखि चाहिँ त्यो नानीहरूले केही गरेर समाजलाई अगाडि बढाउन सक्छ भन्ने उद्देश्य लिएर चाहिँ मैले त्यो समयमा हामी सबै शिक्षक शिक्षिका मिलेर चाहिँ एउटा स्कुल सञ्चालन गरेको थियौँ। र मैले बिर्सी पनि सकेको थिएँ त्यो विषयमा भाइले प्रश्न राख्नुभयो र उहाँले राख्नुभएको प्रश्नको उत्तर म यसरी दिन चाहन्छु। र तपाईँले अब है थुप्रै यहाँनिर कामहरू गर्नुभयो है, एउटा विकासको क्षेत्रमा है धेरै अगाडि छ यो ठाउँहरू है। र तपाईँले अब खेती गर्नुभयो है, अब पशुपालन है, सुँगुर पालन, यो गाई पालन, यो फुलको खेती गर्नुहुँदैछ नि, यो चाहिँ तपाईँको के सरकारबाट तपाईँलाई केही सहुलियतहरू यो विषयमा तपाईँहरूलाई केही सहुलियतहरू दिन्छ अहिलेसम्म कि दिएको छैन? कि तपाईँको अब सरकारसँग चाहिँ यो तपाईँको जुन क्षेत्र, यो क्षेत्रमा तपाईँ अब बढ्नुभएको छ, अगाडि बढ्नुभएको छ है कृषि क्षेत्रमा, तपाईँको सरकारबाट चाहिँ कस्तो सहुलियतहरू छ र तपाईँको सरकारको यो सम्बन्धित विभागहरूमा चाहिँ कस्तो किसिमको जोगाजोग छ अहिलेसम्म चाहिँ? र विशेष भाइले प्रश्न राख्नुभयो र जति पनि यो मैले गर्दै आएको व्यवसायहरूमा चाहिँ सरकारको के कसो सम्बन्धित विभागकोसँग सम्पर्क छ, के कसो सहयोग गर्दैछ भन्ने प्रश्न उहाँले राख्नुभयो। र यसलाई म विशेष गरेर मेरो व्यवसायको एकवटा व्यवसायसँग चाहिँ सम्बन्धित सरकारको रिलेसनको सम्बन्धको कुराहरू तपाईँहरूको समक्षमा बताउन चाहन्छु। र विशेष यो मैले सरकारबाट केही पाउनुपर्छ भनेर पाएर गरेको चाहिँ होइन भन्छु सुरुमा चाहिँ। र मैले आफ्नो इच्छाले आफ्नो निर्भर हिसाबले गर्दै जाँदाखेरि चाहिँ यो विशेष गरेर फुलको खेती गर्दै जाँदाखेरि चाहिँ अब सरकारबाट चाहिँ अब के कसो सहुलियतहरू मैले पाएँ भन्दाखेरि चाहिँ अब गत वर्ष लास्ट इयर यो मोटामोटी हाम्रो यो मिडल लिङदिङ बस्तीभित्र एउटा मोडल भिलेजको एउटा कमिटी छ, एग्रिकल्चर अन्डर एग्रिकल्चर। र यो मोडल भिलेजभित्र चाहिँ मोटामोटी अब यहाँनिर फुलको व्यवसाय यहाँ मेरोमा गरेको देखेर इडिओ साहबले यो मोडल भिलेजभित्र मोटामोटी 30 घरलाई यो टाइगर लिलिनियम फुलको बिउ उहाँले वितरण गर्नुभयो सित्थैमा। र लास्ट इयर अब राम्रोसँगले फुलेको पनि थियो, तर अब लकडाउन भएकोले गर्दाखेरि त्यति फुल बिक्री हुन सकेन। र त्यसको बादमा गएर फेरि पछि आएर अगस्त महिनामा मेरीगोल्ड सयपत्रीको बिजन एक प्याकेट मोटामोटी 27-28 घरको यो मोडल भिलेजको कमिटीभित्र उहाँले वितरण गरिदिनु भयो। र त्यो मेरीगोल्ड सयपत्रीको व्यवसायबाट चाहिँ अब अलिकति मुनाफा कमाउन सकियो। र त्यसमा मोटामोटी मैले आफ्नो एक प्याकेट सरकारले एग्रिकल्चरबाट दिएकोमा त्यसमा थैथाप गरेर 4-5 प्याकेट लगाउँदाखेरि मोटामोटी 40-45 हजारको इन्कम
2 महिनाभित्रमा मेरीगोल्ड सयपत्रीबाट गर्नु सके र यसमा अब हाम्रो एग्रिकल्चर डिपार्टमेन्टलाई हामी लिङलिङ मोडल भिलेजको तर्फबाट यो च्यानल मार्फत म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अब गाई पालन सम्बन्धमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब विशेष एआरडी डिपार्टमेन्टबाट चाहिँ गाई पालन सम्बन्धमा चाहिँ अब हामीलाई त्यति स्कोप चाहिँ छैन भन्छु म। स्कोप छैन भन्दाखेरि पनि अब लास्ट इयर 2019मा चाहिँ 2020मा जनवरी महिनामा 10 दिनको एउटा डायरी फार्मको ट्रेनिङ एआरडी डिपार्टमेन्टले दार्जिलिङमा हामीलाई गरायो र विशेष त्यो जुन चाहिँ 10 दिनको एआरडी डिपार्टमेन्टले गराएको डायरी फार्मको ट्रेनिङले चाहिँ अब यति राम्रो एचिभमेन्ट पाउनु सकेँ मैले गाई पालन सम्बन्धमा चाहिँ त्यसमा चाहिँ मेरो रुचि भएकोले गर्दा र त्यसमा म एआरडी डिपार्टमेन्टलाई ट्रेनिङ सित्थैमा ट्रेनिङ गराइदिनु भएकोमा म एआरडी डिपार्टमेन्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर त्यो ट्रेनिङबाट हामीले गाई पालन सम्बन्धमा, गाईको रोग सम्बन्धमा, गाईको जात प्रजाति सम्बन्धमा, दुधको मार्केटिङ सम्बन्धमा धेरैवटा ज्ञानहरू प्राप्त गर्न सक्यौँ। विशेष अब ट्रेनिङ गर्ने साथीभाइहरूले त के कसो प्राप्त गर्नु सक्यो, अब मेरो चाहिँ स्वेच्छाले इन्ट्रेस्ट भएकोले गर्दा चाहिँ त्यो टाइममा अब घरमा एक्लै हुँदा पनि 10 दिनको टाइम म्यानेजमेन्ट गरेर पनि मैले एआरडी डिपार्टमेन्टले त्यो एउटा मौका अपर्च्युनिटी दिएकोलाई चाहिँ मैले राम्रोसँगले एचिभ गर्नु सकेँ र त्यही आधारमा अहिले त्यो व्यवसाय गर्दै जाँदाखेरि चाहिँ अब त्यो व्यवसाय अहिले मोटामोटी मेरो घर परिवार चलाउने र मेरो मेन व्यवसाय नै अहिले गाईको दुध गाई पालन भएको छ र त्यस विषयमा अहिले पछाडिबाट म तपाईँहरूको समक्षमा बताउँदै जानेछु। र अहिलेको टेक्नोलोजी अनुसार चाहिँ अब हामीले गाई पालन गर्नुपर्छ भन्ने जुन चाहिँ हामीलाई ट्रेनिङले सिकायो, अब ट्रेनिङले सिकाएपछि चाहिँ अब त्यसमा चाहिँ अब यति इन्ट्रेस्टेड लाग्यो, मलाई चाहिँ इन्ट्रेस्ट लाग्यो कि इन्डियामा अल ओभर इन्डियामा अब दुधको क्राइसिस कति छ, त्यसलाई अब रिकभरी कसरी गर्नुपर्ने। अब अहिले नै हाम्रो यो लोकल गाउँ बस्तीको दोकानमा दुधको प्याकेट आएको हेर्नुहोस् तपाईँहरूले, बस्तीमा गाई पाल्नु छोड्यो। र विशेष गरेर चाहिँ गाई सबैले पाल्नुपर्छ त्यो ट्रेनिङले हामीलाई दिएको आधारमा, किनभने गाई पाल्नाले चाहिँ के हुन्छ भने बारीमा खेतीपाती हुन्छ, मलजल हुन्छ, मलजल भएकोले गर्दा र त्यस उसले गर्दाखेरि चाहिँ अघि यहाँ भाइहरूले आउँदाखेरि भन्नुहुँदै थियो मलाई बारीमा हरियो छ चैत वैशाखको महिनामा पनि भनेर। त्यो के हो भन्दा चाहिँ मैले गाई पालन गरेकोले गर्दा चाहिँ गाईले हगेको मलले गर्दाखेरि चाहिँ बारीमा मल लागेर चाहिँ हरियो भएको, अरू कुरा केही पनि होइन। यो मलजल चाहिँ प्रशस्ति मात्रामा बारीमा छ भनेदेखि चाहिँ बारी जहिले पनि ढकमक्क भएर गइरहेको हुन्छ। र विशेष गरेर चाहिँ अहिलेको टेक्निकल अनुसार हामीले काम गर्नु पर्यो, किनभने म एउटा गाईको व्यवसायमा मेरो एउटा इक्जाम्पल दिन चाहन्छु। अगाडि हामी अब मूल घरमा बसेर गाई पालन गर्दा 3वटा गाई पाल्थ्यो, बिहान र बेलुका 6 जनालाई घाँस काट्नु मात्रै लाग्थ्यो। हेर्नुहोस् है, 6 जनालाई घाँस काट्नु मात्रै समय लाग्ने, तर 6 जनाले काटेको घाँसले पालेको गाईको दुधले चाहिँ खान पनि पुग्थेन, लाउनु पनि पुग्थेन। हेर्नुहोस्, त्यो चाहिँ सिस्टममा नहुँदाखेरि अब अहिले हामी 2 जना बुढाबुढी खट्छौँ घरमा, कोही बेला पालैसँग घुम्नु हिँडेको हुन्छौँ, हामी एक जना बसेर गरिरहेको हुन्छौँ। अहिले मोटामोटी 40-45 लिटर दुध म ठिका लान्छु। र त्यो चाहिँ के हो भन्दा चाहिँ अहिलेको सिस्टममा गऱ्यो भने चाहिँ हामीले सक्छ। र मैले ट्रेनिङ पाएको आधारमा हेर्दाखेरि चाहिँ एकजना व्यक्तिले बिहान 2 घन्टा बेलुका 2-2.5 घन्टा खटेर 20वटा गाई चाहिँ पालन गर्नु सक्छ। हामीले आफ्नो व्यवसायलाई अगाडि बढाउनुको निम्ति 20वटा गाई पालन गर्नु चाहिँ कम्पलसरी एकदमै म्यानेजमेन्ट फिटिङ गरेर गऱ्यो भनेदेखि चाहिँ हामीले सक्छ, किनभने मैले टार्गेट नै त्यही नै राखेको छु। र टेक्निकली गर्नु पर्यो। अब जस्तै अब बारीमा हाम्रो खेतीपाती गर्नेहरूले भन्छ बँदेलले खाइदियो, मृगले खायो, दुम्सीले खेती बिगाऱ्यो, अब खेती गर्दिनँ भनेर भनिरहेको हुन्छ, अदुवालाई रोग लाग्यो भनिरहेको हुन्छ। तर मैले चाहिँ के टेक्निकली अप्नाएँ भन्दाखेरि चाहिँ बारीमा अब घाँस रोपेर गाई पाल्ने र उन्नत जातको जुन चाहिँ नेपियर घाँस मैले जौबारीको फार्मबाट 2टा डाँक्ला ल्याएर रोपेको म सबैलाई भन्छु। अहिले बारीभरि ढाकेको छ। लास्ट इयर मात्रै मैले लगभग 130 जनादेखि 150 जनालाई घाँसको बिजन बाँडेँ। अब उनीहरूले लगेर कतिको फस्टाएको छ त्यो म उनीहरूमाथि डिपेन्ड छ, म केही भन्न सक्दिनँ। योपालि पनि घाँसको बिउ माग्ने पुरा छ र योपालिको हिउँदो महिनामा पनि मलाई घाँसको दुःख भएन, बारीमा त्यही घाँस रोपेकोले गर्दा। र यो नेपियरको घाँस रोपेर चाहिँ गाई पालन हामीले गऱ्यौँ भनेदेखि चाहिँ तपाईँको यो नेपियर घाँसमा चाहिँ एउटा फाइदा मलाई के लाग्यो भन्दाखेरि चाहिँ तपाईँको हिउँदो बर्खा 12 महिना काट्नु पनि हुने। अनि अर्को फाइदा के हो भने यसलाई बँदेलले पनि खाँदैन, मृगले पनि खाँदैन, दुम्सीले पनि बिगार्दैन। अनि यो घाँस रोपेर चाहिँ हामीले गाई पालन गऱ्यौँ भने चाहिँ डेली पैसा आउने काम पनि, दुध बेचेर पैसा आउने काम पनि बस्तीवालाकोमा भइराखेको हुन्छ। अनि मलजल भएर बारीमा खेतीपाती पनि राम्रोसँगले भइराखेको हुन्छ। र यो हिसाबले गर्नु पर्यो। र गाई पालनमा अब हाम्रो मान्छेले भन्ने गर्छ दुधको भाउ छैन, दुधको भाउ छैन, ठिक हो, दुधको भाउ नभएर पनि गाई पालन नगरेको। र 20 रुपियाँ लिटर दुध हुँदा पनि हामीले गाई पालन गरिबस्यौँ।
अहिले अब मोटामोटी अब म डाइरेक्ट दुध लाँदैछ 30 रुपियाँले दिएर लाँदैछ मेरो दुधको रेट। अब र पनि हामीलाई त पोसाउँदैन 30 रुपियाँले पनि। अब उनीहरूले लगेर 50मा बेच्दैछ, बिचमा मार्जिन उनीहरूले 20 रुपियाँ राखिदिएको छ। र पनि त्यहाँ एउटा बेकारी समस्या भइरहेको छ। एउटा भर्खरै ग्रेजुएसन गरेको भाइले मेरो दुध लाँदैछ। ग्रेजुएसन गरेर पनि एउटा कलिलो उमेरको भाइले दुधको व्यवसाय गरेर आफ्नो परिवार गुजारा गर्दैछ भनेदेखि त्यो एउटा राम्रो एचिभमेन्ट हो। र यसलाई फ्युचरमा गएर चाहिँ अब मेरो प्लानिङ चाहिँ के छ भनेदेखि चाहिँ अब होल दार्जिलिङ डिस्ट्रिक्टमा नै सबैले नै गाई पालन गरेर चाहिँ दुध प्रडक्सन गर्नु सक्यो भने, किनभने हामीलाई ट्रेनिङ गर्दाखेरि बताउनु भयो अब जस्तै 86 को एजिटेसनको बादमा दार्जिलिङको हिमुल भेक्टिम भयो। त्योभन्दा अगाडि हामी हिमुलमा दुध बोक्ने गर्थ्यौँ। दुध बोकेर जाँदाखेरि हाइएस्ट रेट 3 रुपियाँ 12 आना 3 रुपियाँ 80 पैसा दुधको रेट पाउँदाखेरि त्यति बेला दार्जिलिङ डिस्ट्रिक्टको दुध मात्रै मटेगडामा 2 करोडको जाँदै थियो अरे महिनामा। हामीलाई त्यहाँनिर एक्सपर्टहरूले ट्रेनिङमा बतायो भने अहिलेको दुधको भ्यालुएसन अनुसार हो भनेदेखि चाहिँ 100 करोडको इन्कम चाहिँ हिल्सको थिएछ मेरो अनुमानमा। र यो हिमुललाई पनि हामी सबैजना फार्मर्सहरू मिलेर चाहिँ रिभाइभ गर्नु सकेर चाहिँ यसलाई सञ्चालनमा ल्याउनु सक्यो भने सबैको व्यवसाय राम्रो भएर जान्छ। यसलाई हिमुललाई हामीले व्यवसायमा ल्याउन सक्यौँ भने पनि दुधको एउटा प्रडक्सनको मार्केटिङ अल ओभर इन्डियामा एकदमै राम्रो भएकोले गर्दाखेरि चाहिँ कुनै पनि एउटा प्रडक्सन सेन्टर खोलेर डायरी फार्मिङ खोलेर चाहिँ यसलाई प्रडक्ट बनाएर बेच्यौँ भने पनि यसको व्यवसायबाट हाम्रो किसानहरू युवा भाइहरू अगाडि माथि आर्थिक अवस्थामा माथि उठ्न सक्छ भन्ने मेरो विचारधारणा लाग्छ। र म सबैलाई यही सजेसन गर्ने गर्छु। किनभने अब हाम्रो लिङलिङ बस्तीमा मोटामोटी 500-600 लिटर दुध पर डे प्रडक्सन छ। र यसलाई अब विभिन्न व्यवसायहरूले आफ्नो आफ्नो हिसाबमा बेचिराखेको छ दुध उठाएर लगेर, र उनीहरूको व्यवसाय चलिरहेको छ। र यसलाई अझै राम्रोसँगले चाहिँ हामीले टेक्निकल हिसाबले गर्दै गएर सरकारको पनि यसमा सहयोग भयो भनेदेखि र किसान र सरकार मिलेर चाहिँ काम गर्नु सक्यो भनेदेखि चाहिँ यो व्यवसायले पनि हामीले दार्जिलिङ पहाडको युवाहरूको बेकारी समस्या धेरै समाधान गर्न सक्छौँ भन्ने विचारधारणा चाहिँ यो प्रश्नको उत्तरमा म भाइहरूलाई दिन चाहन्छु। र अब तपाईँले धेरैवटा अब कामहरू गर्नुभयो है। एउटा व्यक्तिले सायद यति बिना काम गर्नुभयो तपाईँले होइन। अब त्यसै नै अब मान्छेहरू है तपाईँदेखि एकदमै इन्सपायर छ है। र यो यस्तो अब यो समय यस्तो खाले समय छ, त्यसै त एउटा दार्जिलिङमा एउटा व्यवस्थामाथि नै अब मान्छेहरूले अब हाम्रो युवाहरू है ले अब कस्तो खाले एउटा लाइफ जिरहेको छ भनौँ मानौँ। पढेर पनि म सक्षम छु, म काम गर्न चाहन्छु, यहाँ बसेर केही गर्न चाहन्छु भन्दै पनि गर्न सकिरहेको छैन है। एउटा एजुकेटेड त छ नि, तर अब जब एजुकेटेड भएर डिग्री पास गरिसकेपछि जब ऊ माथि पुग्छ है, तब उसले हेर्छ कि उसको केही पनि हुँदैन। अब त्यहाँदेखि ऊ एक्लै भएर अब भौतारिरहेको अवस्थाहरू हामीले देखिरहेको छौँ है। अब तपाईँले त्यस्तो भौतारेको युवाहरूलाई है तपाईँको आफ्नो पर्सनल एउटा विचारमा चाहिँ तपाईँले कस्तो खाले मेसेज दिनुहुन्छ है? तपाईँले युवाहरूलाई चाहिँ कस्तो खालके अब इन्करेजमेन्ट गर्नुहुन्छ है? त्यो विषयमा अलिकति युवाहरूलाई मेसेज तपाईँको थ्रुबाट दिनुहोस् न। भाइले एउटा जटिल प्रश्न म माथि तेर्साउनु भयो। र विशेष के हो भने अब वर्तमान स्थितिमा भौतारेर हिँडिरहेको युवा भाइहरूको भाइ बहिनीहरूको निम्ति के सुझाव दिनुहुन्छ भन्ने प्रश्न उहाँले राख्नु भएको छ। र म के भन्न चाहन्छु भनेदेखि विशेष अब हाम्रो युवा भाइ बहिनीहरू चाहिँ के छ भनेदेखि चाहिँ अब म बेकारी छु भनेर केही पनि नगरिकन चाहिँ बेकारीको अझै थप बोझ बोकेर हिँडिरहेको म देख्छु। किनभनेदेखि चाहिँ अब मलाई चाहिँ लाग्छ हामीले आफ्नो शरीरलाई नै बुझ्यौँ भनेदेखि चाहिँ बेकारी कोही पनि छैन जस्तो लाग्छ। किनभने बस्तीमा जग्गा जमिन छ पुरा, र यो सबै कुरोलाई चाहिँ हाम्रो आफ्नो शरीरको बललाई पाखुराको पौरखलाई सदुपयोगमा ल्याउने काम गऱ्यौँ भनेदेखि चाहिँ हामी बेकारी कोही पनि हुँदैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ। किनभने अब हामी अब बेकारी समस्या हल गरेर पैसा कमाउनुको निम्ति चाहिँ आफ्नो जननी जन्मभूमि छोडेर बाहिर गएर त्यही बल तागतले हामीले काम गरेर पैसा रुपियाँ कमाएर ठुलो स्वरमा बोल्दै आइरहेको हुन्छौँ। त्यही अर्काको ठाउँमा गएर खेरो गरेको बल तागत आफ्नो ट्यालेन्टलाई चाहिँ आफ्नै जग्गामा युज गर्यो भनेदेखि चाहिँ आफ्नो छोरा नाति पनाति सबै माथि सदुपयोग हुन्छ जस्तो मलाई लाग्छ। र कतिजना युवाहरूलाई भन्दाखेरि चाहिँ अब सरकारले केही सहयोग दिँदैन, सरकारले केही हेल्प गर्दैन
भनेर सिधै अब केही गर्छु भनेर चाहिँ लोन मागेर गइरहेको हुन्छ ब्याङ्कतिर हेर्नुहोस् है। अब आफूले केही गरेको छैन, केही नगर्नेलाई अब त्यो ब्याङ्कलाई लोन दिनु पनि असुविधा भइरहेको महसुस भइरहेको हुन्छ त्यहाँनिर। र मेरो विचारमा चाहिँ के लाग्छ भनेदेखि चाहिँ अब आफैले केही कुरो गर्दै गयो भनेदेखि चाहिँ भोलि सरकार चाहिँ घरमा आओस्, आउने काम चाहिँ हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने अब मैले कुनै पनि लोन बिना एउटा यो प्रोजेक्ट सुरु गरेँ। अब म चाहिँ अब आफ्नै घरकै व्यवसायले बढाउँदै बढाउँदै एउटाबाट आएको पैसा अर्कोमा युज गर्दै त्यसरी बढाउँदै जाँदा यो व्यवसाय बढ्दै गएको, बढाउँदै लगेको मैले, र कसैबाट आशा नराखिकन। र त्यस उसले गर्दाखेरि चाहिँ सरकार कसरी घरमा आउँछ भन्दाखेरि चाहिँ अब मैले यो काम गरेको देखेर हाम्रो एग्रिकल्चरको एडिओ सरहरू मेरोमा आउनुहुन्थ्यो। अघि मैले छोडेछु सरकारबाट के सहुलियत छ तपाईँकोमा भन्ने प्रश्नको उत्तर दिँदाखेरि, र एडिओ सरहरू आउँदाखेरि चाहिँ यो लिङलिङमा एउटा मोडल भिलेजभित्र एउटा पोल्ट्री पिगरी र गोटरीको एउटा प्रोजेक्ट गर्नुपर्छ भनेर चाहिँ उहाँले एउटा प्लानिङ गर्नुभयो। र उहाँ पोल्ट्री प्रोजेक्ट चाहिँ मलाई दिनुभयो हेर्नुहोस् है, कन्भर्जन स्किमबाट। मैले अघि भन्नु बिर्सेछु सरकारी सहुलियतबाट, किनभने मैले गएर मागेको होइन यो स्किम। हेर्नुहोस् खुदै डिपार्टमेन्ट आएर पोल्ट्री सेड चाहिँ दुर्गाप्रसाद भुजेलकोमा बनिनुपर्छ भनेर 2,74,000 रुपियाँको, अहिले सायद यहाँ भाइहरूले भिडियो पनि गरेर देखाउनुहुन्छ होला तपाईँहरूलाई, एमजिएनआरइजिएसले कुखुराको खोर बनाइदियो, पोल्ट्री सेड बनाइदियो। खुद उनीहरू आएर मैले गएर एप्लिकेसन गरेर डिमान्ड गरेको पनि होइन हेर्नुहोस्। अनि पोल्ट्री जस्तो बनिसक्यो, एग्रिकल्चर डिपार्टमेन्टले मोटामोटी 36,000 रुपियाँको चाहिँ मैले चाहिँ अब बोइलर नपालेर चाहिँ लियर अन्डाको पार्ने कुखुरा पाल्छु भनेर एडिओ सरसँग भन्दाखेरि चाहिँ मोटामोटी 36,000को एमाउन्टको कुखुरा ल्याइदिनु भयो मलाई। अहिले डङ्की अन्डा पार्दैछ मलाई 45-50वटा कुखुराले दिन पर डे अन्डा पार्दैछ। अन्डाको डिमान्ड भयङ्कर छ, अन्डा अहिले मेरोमा पुगेकै छैन। र फेरि त्यो व्यवसायलाई बढाउनुको निम्ति म अझै खोरलाई एक्सटेन्सन गरेर अझै कुखुरा ल्याएर आफ्नो व्यवसाय गरेँ। किनभने डिपार्टमेन्टले मलाई बाटो देखाइदिनु भयो नि त। मेरो किनभने लियर कुखुरा पाल्ने एउटा इच्छा थियो, इन्ट्रेस्ट थियो, आफ्नै बुताले सकेको थिइनँ, तर सरकार घरमै आएर मलाई चाहिँ त्यो दिइराखेर जानुभयो। र युवा भाइ बहिनीहरूले पनि कोसिस गरेर एजुकेटेड भएर बसेर नोकरीकै पछि मात्रै नलागेर पनि, किन सरकारलाई पनि साह्रो छ अहिले हेर्नु चाहिँ। म के भन्न चाहन्छु भनेदेखि अब नेताले भाषण गर्दा भन्छ बेकारी समस्या छ, म सबैलाई नोकरी दिन्छु भनिरहेको हुन्छ, नोकरी पाउने जग्गै छैन हेर्नुहोस् पढ्ने लेख्नेले पनि। र त्यस उसले गर्दाखेरि चाहिँ आफ्नै व्यवसायलाई चाहिँ सुरु गरेर अगाडि बढाएर गयौँ भनेदेखि चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्ने काम चाहिँ हामी आफै पनि गर्न सक्छौँ। अब अहिले हेर्नुहोस् मेरोमा काम गर्ने मान्छेको कति क्राइसिस छ। खेतालाई गऱ्यो भने पनि महिनामा खाइलाई वरिकन 7-8 हजार रुपियाँ उसले कमाइ गर्छ, तर गर्नै मान्दैन हाम्रो मान्छेले। हेर्नु त्यही मान्छे बरु बेङ्गलोर र हैदराबादमा गएर चाहिँ भाँडा धुने काम चाहिँ गरेर आउँछ फेरि। हेर्नुहोस् यो कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ। र जुन चाहिँ पिता पुर्खाको जग्गा जमिन छ त्यसलाई चाहिँ हामीले राम्रोसँगले चाहिँ सदुपयोगमा ल्याउनु सक्यो भनेदेखि चाहिँ एकदम राम्रो छ। किनभने यो ठाउँमा जुन चाहिँ ठाउँमा म छु, एउटा कुरा अघि भाइले प्रश्न गर्नुभएको थियो त्यसको उत्तर दिनु मैले बिर्सेछु। जुन चाहिँ जग्गामा म बसेको जग्गामा चाहिँ 2005मा यो घरमा मरौ पर्दाखेरि चाहिँ मरौको काम चाहिँ हामीले पानी बोकेर गरेको। हेर्नुहोस् है, बाजे बोजू बित्नु हुँदाखेरि मरौको घेवाको दिन चाहिँ गाग्रीमा पानी बोकेर समाजको मान्छेले घेवा उतारेको जग्गा। अनि म यो जग्गामा आएर डिपार्टमेन्टमा पानीको स्किम लेखेर पानीको सोर्स खोजेर पानी तानेर अहिले हेर्दाखेरि चैत वैशाखमा पनि सबैले हरियो भएको देख्छ। र सदुपयोग गर्यो भनेदेखि चाहिँ सबै कुरो यो ठाउँमा हुन्छ र पिता पुर्खाको आशीर्वाद पनि हामी पाउँछौँ। र किनभने म के भन्न चाहन्छु भने हेर्नुहोस् युवा भाइ बहिनीहरू, धरती माताले कहिले पनि धोका दिँदैन। र धरती मातालाई चाहिँ सठिकसँगले सदुपयोग गर्न सक्यो भने जहिले पनि आशीर्वाद हुन्छ। र धरती मातालाई र प्रकृतिलाई धोका दिने काम चाहिँ हामीले गरेकोले गर्दाखेरि चाहिँ युवा भाइ बहिनी तपाईँ र हामीले दुःख पाएको जस्तो चाहिँ म महसुस गर्छु भन्दै युवा भाइ बहिनीलाई मेरो पक्षबाट भन्ने कुरा यति नै राख्दै सबैजनाले कोसिस गरौँ, आफ्नो जाँगर अगाडि लगाउँ र जाँगर सँगसँगै पनि आफूले धैर्य राखौँ। धैर्य छैन भने चाहिँ केही पनि हुँदैन फेरि। धैर्य छैन भने चाहिँ बाँदरले आँप रोपेको जस्तै हुन्छ। र त्यस उसले गर्दाखेरि चाहिँ हरेस नखाउँ। किनभने कसैले भन्ने गर्थ्यो हामी नेपाली चाहिँ उँभो लाग्न नसकेको चाहिँ एउटा उखान छ नि, दुईवटा उखान म भन्न चाहन्छु अन्तमा। एउटा हो 12 बजी राति बुद्धि आउँछ अरे, 1 बजी निन्द्रा नलाग्दा 12 बजी राति बुद्धि आउँछ, 1 बजी निन्द्रा आएपछि बिहान उठ्दा बिर्सिन्छ त्यो आएको बुद्धि भन्ने उखान छ अर्को। अनि एउटा छ 55 वर्षमा बुद्धि आउँछ अरे, 60 वर्षमा पाइताला फर्काउँछ अरे, 5 वर्षमा के गर्ने अरे भन्छ नि। र त्यो कुराहरूलाई उखानको पछाडि नलागेर चाहिँ हामीले कोसिस गरौँ। किनभने मलाई त लाग्छ उमेर गइसक्यो, हामीले केही पनि गर्न सकेका छैनौँ जस्तो लाग्छ। र यहाँ भाइहरूले चाहिँ अब मैले केही गरेको देखेर आउनु भएछ र सबैले कोसिस गरौँ आफ्नो जिन्दगीमा चाहिँ आ र भा सब भन्ने शब्दलाई चाहिँ हटाउनुपर्छ हामीले। त्यो चाहिँ के हो भनेदेखि चाहिँ अब कसैले के गरेको छ भने अब फल्नाले यस्तो गाई बस्तु पाल्दै रहेछ
यस्तो कुखुरा पालेछ फुलको खेती गरेछ भन्दाखेरि चाहिँ भनेको देख्छ अनि गर्ने इच्छा हुन्छ त्यहाँदेखि एकछिनमा सोचेर चाहिँ आ भन्छ कहिले गर्नु भनेर आ भन्ने शब्द निकाल्छ त्यहाँदेखि थचक्कै बस्छ त्यहाँदेखि कसै एकजनाले चाहिँ गर्छ त्यहाँदेखि गरेर उसले मजाले बेचेको देखेपछि गरेको भा भनेर चाहिँ धोका खान्छ फेरि र त्यसले गर्दाखेरि चाहिँ यो आ र भा भन्ने शब्दलाई चाहिँ त्याग्यौँ भनेदेखि चाहिँ हामी जीवनमा अगाडि बढ्नु सक्छौँ भन्ने सन्देश चाहिँ बेकारी युवा भाइ बहिनीको निम्ति चाहिँ म राख्दै हामीले कोसिस गरौँ र सरकारलाई पनि सहयोग गरौँ सरकारले पनि हामीलाई सहयोग गर्छ भन्ने तपाईँहरूको अगाडि म मेरो विचार व्यक्त गर्न चाहन्छु धन्यवाद तपाईँले हाम्रो क्षेत्रको है हाम्रो पुरा दार्जिलिङवासीकै एउटा युवाहरूलाई जुन समेटेर तपाईँले एउटा मेसेज दिनुभएको छ मलाई लाग्छ तपाईँ एउटा युवाहरूकै एउटा प्रेरणाको स्रोत जस्तो लाग्छ मलाई है र तपाईँले आज हामीलाई यो भिडियो बनाउनुको निम्ति जति समय दिनुभयो है तपाईँको एउटा बहुमूल्य समय दिएर हामीलाई साथ दिनुभयो है त्यसको लागि धेरै धेरै धन्यवाद र हजुरदेखि हामी बिदा लिनेछौँ धन्यवाद भाइहरूलाई पनि धेरै धेरै धन्यवाद र विशेष अब भाइहरूले मेरो विषयमा जानकारी लिनु निम्ति आइदिनु भएकोमा मेरो तर्फबाट पनि भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि युवाहरूले केही गर्न चाहनुहुन्छ भनेदेखि इच्छा छ भनेदेखि चाहिँ अब मसँग कन्ट्याक्ट राखेर केही आइडियाहरू लिनु चाहनुहुन्छ भनेदेखि चाहिँ मसँग सम्पर्कमा आएर काम गर्नुभयो भनेदेखि एनी टाइम कुनै पनि समय प्रत्येक सबै युवाहरूको निम्ति सहयोग गर्नुको निम्ति म तत्पर रहनेछु भन्दै यो च्यानललाई अनेक अनेक धन्यवाद दिन चाहन्छु